नमस्ते साथीहरू यस रक्षा टिप्स युट्युब च्यानलमा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु आज दुई हजार अठहत्तर कार्तिक दस गते बुधबार गोर्खापत्र ज्ञान सागरमा प्रकाशित महत्त्वपूर्ण वस्तुगत सामग्री लिएर आएको छु यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस् प्रश्न नम्बर एक नेपालको पहिलो फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिग एनएसएलएल एनएस एलको उपाधि कसले जित्यो काठमाडौँ एन्जर्स उपाधि विजेता काठमाडौँ एन्जर्सले पुरस्कार स्वरूप प पैँतिस लाख रुपियाँ हात पारेको उपविजेता धनगढी एएफसीले पन्ध्र लाख रुपियाँ हात पारेको त्यसै गरी प्रश्न नम्बर दुई संयुक्त राष्ट्रसङ्घको छ्यातरौँ महासभा सन् दुई हजार एक्काइस सेप्टेम्बरमा ने नेपाली कहिलेसम्ममा गैर जलवायु परिवर्तन जन्य कार्य शून्य प्रतिशतमा झार्ने प्रतिबद्धता व्यक्त गरेको छ सन् दुई हजार पचास परराष्ट्र मन्त्री नारायण खड्काद्वारा सन् दुई हजार एक्काइस सेप्टेम्बर अट्ठाइसमा महासभा सम्बोधन गर्दै सो प्रतिबद्धता व्यक्त गरिएको त्यस्तै सन् दुई हजार छब्बिससम्ममा अल्प विकसित देशको सूचीभन्दा माथि उठ्ने नेपालको लक्ष्य जन रहेको जनाइएको प्रश्न नम्बर तिन संयुक्त राष्ट्रसङ्घद्वारा सन् दुई हजार सोह्रदेखि सन् दुई हजार तिससम्मका लागि दिगो विकास र समृद्धिका सम्बन्धमा तय गरिएका लक्ष्य कति रहेका छन् सत्रवटा त्यस्तै एक सय उनसत्तरीवटा परिणात्मक लक्ष्य दुई सय बत्तिसवटा विश्वव्यापी सूचाङ्क निर्धारण गरिएको छ त्यसै गरी प्रश्न नम्बर चार दुई हजार अठत्तर सालमा प्रदान गरिएको उत्तम शान्ति पुरस्कारबाट सम्मानित हुने को हुन् सरिता आर्य मेरो अपहरण नामक कीर्तिका लागि उक्त किर्तिमार्फत्त्रा निबन्धका फाँटमा रङ्गात्मक रामक मानवीय अनुभूतिलाई प्रस्तुत गरिएको उत्तम कुम्वर स्मारक पुरस्कार गुठीले जनाएको पुरस्कारको राशि एक लाख रुपियाँ विक्रम विक्रमसम्म दुई हजार चौहत्तरदेखि गद्य विधामा रचना गरिएका कीर्तिहरूलाई गुठी कीर्तिहरूलाई पुरस्कारद्वारा सम्मान गर्दै आएको प्रश्न नम्बर पाँच विश्व युवा दक्षता दिवस कहिले मनाइन्छ जुलाई पन्ध्र प्रश्न नम्बर छ इन्टरनेसनल एजेन्सी फर प्रिभेन्सन अफ ब्लाइन्ड इन्डेक्स आइएपिभीद्वारा प्रदान गरिएको भिजन एक्सेलेन्स अवार्ड दुई हजार बिसबाट सम्मानित हुने नेपाली व्यक्तित्व को को हुनुहुन्छ डाक्टर सन्दुक रोहित प्राध्यापक डाक्टर रामप्रसाद ख पोखरेल र डाक्टर गोपाल प्रसाद पोखरेल प्रश्न नम्बर सात विश्व हात दिवस हात धुने दिवस कहिले मनाइन्छ अक्टोबर पन्ध्र हाम्रो भविष्य हाम्रै हातमा छ हामी सबै एकसाथ अगाडि बढौँ भन्ने नाराका साथ विश्व नारा हात धुने दिवस सन् दुई हजार एक्काइसमा मनाइएको नेपालमा यो दिवस दुई हजार सन् दुई हजार आठदेखि मनाउन थालिएको प्रश्न नम्बर आठ स्विट क्रिम कोडेड रेड अन्टिगुवा ओरेन्ज डिस्कभरी यलो कुन फुलका प्रकार हुन् सयपत्री प्रश्न नम्बर नौ सहरको क्रुप बनाउने गरिराखेका होर्डिङ बोर्ड पोस्टर लगायतका सामग्री हटाउने निर्णय सरकारले कहिले गरेको हो विक्रमसम्म दुई हजार छ पुस दस गते प्रश्न नम्बर दस अन्तर्राष्ट्रिय फौजदारी अदालतको प्रधान कार्यालय कहाँ रहेको छ नेदरल्यान्डको एक यो अदालत औपचारिक रूपमा सन् दुई हजार दुई जुलाई एकमा स्थापना भएको हाल सन् दुई हजार अठार अप्रेलमा यो संस्थामा एक सय बाइस सदस्यीय राष्ट्र रहेका प्रश्न नम्बर एघार असङ्ग आन्दोलनमा आबद्ध सार्क राष्ट्र कुन कुन हुन् सबै आठ राष्ट्र प्रश्न नम्बर बाह्र सन् दुई हजार एक्काइसमा जापानको टोकियोमा सम्पन्न ओलम्पिक खेलकुद प्रतियोगितामा पुरुष फुटबलमा स्वर्ण पदक जित्ने राष्ट्र कुन हो ब्राजिल ब्राजिलले स्पेनलाई र दुई एक गोल अन्तरले पराजित गर्दै स्वर्ण पदक हात पारेको सन् दुई हजार सोह्रको रियो ओलम्पिकमा पनि पुरुष फुटबल तर्फको उपाधि ब्राजिलले नै जितेको टोकियो ओलम्पिकमा महिला फुटबलको उपाधि क्यानाडाले जितेको क्यानाडाले जिते फाइनलमा स्विडेन पेनाल्टी सुटआउटमा आउटमा तिन दुईले हराउँदै स्वर्ण पदक हात पारेको प्रश्न नम्बर तेह्र अन्तर्राष्ट्रिय नृत्य दिवस कहिले मनाइन्छ अप्रिल उन्तिस प्रश्न नम्बर चौध बुढा नीकण्ड कुन पहाडको फेदमा अवस्थित छ शिवपुरी प्रश्न नम्बर पन्ध्र नेपाल आय निगमले इन्धन चुहावट नियन्त्रण गर्ने उद्देश्य इन्टरप्राइजेस रिसोर्स प्लानिङ इआरपी सफ्टवेयर कहिलेदेखि लागू गर्ने निर्णय गरेको हो विक्रमसम्म दुई हजार अठहत्तर वैशाख दुई गते त्यसै गरी प्रश्न नम्बर सोह्र मेरो किताब प्रणालीको शुभारम्भ कहिले गरिएको हो विक्रमसम्म दुई हजार अठहत्तर वैशाख दुई गते प्रश्न नम्बर सत्र मानव न्यायशास्त्रका को हुन् जयस्थिति म यो महत्त्वपूर्ण छ साथीहरू धेरैचोटि सोधिसकेका छमा त्यसै गरी प्रश्न नम्बर अठार सन् दुई हजार एक्काइस अक्टोबरमा मालदिप्सको माझेमा सम्पन्न साफ च्याम्पियनसिपमा नेपालले कुन स्थान हासिल गर्यो द्वितीय हालसम का साफ चैंपियनशिप मध्य इस चैंपियनशिप में उत्कृष्ट खेल प्रस्तुत करें दुई हजार अठहत्तर कार्तिक एक को मंत्रिपरिषद बैठक के उपविजेता नेपाली राष्ट्रीय फुटबल टोली का प्रत्येक सदस्य पुरस्कार स्वरूप जनई पांच लाख रुपया प्रदान करने निर्णय नेपाली टोली का प्रशिक्षक जनई तीन लाख रुपया दिने मजे राष्ट्रीय रङ्गशालामा भारतीय नेपाल तिन जिरोले पछि पार्दै उपाधि जितेको प्रश्न नम्बर उन्नाइस सरकारले सार्वजनिक प्रशासनलाई चुस्त प्रभावकारी बनाउने उद्देश्यका साथ दस वर्ष राजनीतिक योजना कहिले सार्वजनिक गरेको हो विक्रमसम्म दुई हजार सतहत्तर चैत्र पच्चिस गते प्रश्न नम्बर बिस नेपालको इतिहासमा कुन काललाई पहिलो अभिलेखीकृत शासनकाल मानिन्छ रिछविकाल प्रश्न नम्बर एक्काइस कम्प्युटरमा प्रयोग हुने इन्टलको रूप के हो इन्टिग्रेटेड इलेक्ट्रोनिक्स प्रश्न नम्बर 22, विश्व स्वास्थ्य सङ्गठनका अनुसार वातावरणीय स्वच्छताका हिसाबले एयर क्वालिटी इन्डेक्स एक्सयुआई कति हुनुपर्छ पचास एक्सआईभन्दा तल प्रश्न नम्बर तेइस सबैभन्दा पहिले दौत्य सम्बन्ध कायम गरिएको आसियन राष्ट्र कुन हो मलेसिया सन् उन्नाइस सय साठी जनवरी एक यो पनि महत्त्वपूर्ण छ सायद त्यो सोधिरहन्छ त्यसै गरी प्रश्न नम्बर चौबिस नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज से फोक्सिन्डो राष्ट्रिय निकुञ्ज कति क्षेत्रफलमा फैलिएको छ तिन हजार पाँच सय पचपन्न वर्ग किमी ढोल्पा र मुगु जिल्लामा अवस्थित यस राष्ट्रिय निकुञ्जभित्र फोक्सिन्डो ताल रहेको प्रश्न नम्बर पच्चिस दक्षिण अमेरिकामा भूपविष्ठित राष्ट्र कति रहेका छन् दुई बोलिभिया र पाराग्वे प्रश्न नम्बर छब्बिस मैथली साहित्यका प्रथम गद्यकार एवं नाटककार कसै मानिन्छ ज्योति रेसोर प्रश्न नम्बर सत्ताइस मरुभूमिको हिरा भनेर चिनिने राष्ट्र कुन हो लिबिया प्रश्न नम्बर अट्ठाइस राष्ट्रिय खाद्य ब्याङ्कको उद्घाटन कहिले गरियो विक्रमसम्म दुई हजार अठहत्तर वैशाख दुई गते नयाँ वाणेश्वरमा प्रधान कार्यालय रहेको राष्ट्रिय खाद्य ब्याङ्कको नारा पोषिरो आहारका लागि दिगो कृषि रहेको प्रश्न नम्बर उन्तिस संयुक्त अरब इमिरेट्स युएईले देश विकासका लागि योगदान गर्न सक्ने विदेशी नागरिकलाई नागरिकता दिन सक्ने घोषणा कहिले गरेको हो सन् दुई हजार एक्काइस जनवरी तिस आजको लागि अन्तिम प्रश्न लोनजी प्लानेटको स्थापना कहिले भएको हो सन् उन्नाइस सय बहत्तर यसका प्रस्तुतकर्ता टङ्क केसीलाई धेरै धेरै धन्यवाद आजको भिडियोमा यति नै साथीहरू यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला नजिकै रहेको बेलायकन दबाउन नबुझ्नुहोला ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुनेछ साथै हाम्रो फेसबुक पेज रोक्सियर टिप्स लाइक गर्न होला भिडियो कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला तपाईँहरूको एक लाइक एक सब्सक्राइब आगामी दिनहरूमा यस्तै यस्तै नयाँ नयाँ भिडियो बनाउन हौसला प्रदान गर्नेछ धन्यवाद